लिम्बू जातिको चासोक तङनाम यो हार्भेस्ट फेस्टिभल हो र हार्भेस्ट फेस्टिभल प्राय हामी सबै जातिमा यो हार्भेस्ट फेस्टिभल छ। त्यस्तै नै लिम्बू जातिले यसलाई चासोक तङनाम भन्छ र चासोक तङनाम सुरुमा यसलाई आफ्नो फ्यामिली लेभलमा मनाइन्थ्यो भने अहिले रिसेन्टलीदेखि यसलाई कम्युनिटी लेभलमा मनाउन सुरु गरेका छौँ र सिक्किममा मनाउन थालेको लगभग 1 दशकभन्दा अलिक बेसी हुँदैछ। अनि एसकेएम सरकार आएपछि चासोक तङनामको निम्ति सरकारी बिदा पनि घोषित गरिएको छ। यो हरेक सालको डिसेम्बर 15 तारिक हुन्छ र हामीले 14 तारिक यो प्री चासोक तङनाम भनौँ है, या त फेरि यो मङ्सिर महिनामा मनाइने हो। त्यसले गर्दा चासोक तङनामलाई हामी 1 दिन अगाडि मनाएको चाहिँ ताकि भोलिको छुट्टी चाहिँ हाम्रो सबै फ्यामिलीमा बसेर आफ्नो फ्यामिलीसँग मनाउनु पाओस्, पूजा पाठ गर्न सकोस्, आफ्नो फ्यामिलीसँग राम्रोसँग बिताउन सकोस् भन्ने चाहिँ हाम्रो विचार हो। र यसमा सम्माननीय मुख्यमन्त्री महोदय स्वयं आज मुख्य अतिथि हुनुहुन्थ्यो र उहाँको प्रेजेन्सले हाम्रो प्रोग्रामको गरिमा अझै बढेको छ र हाम्रो समुदायले जुन प्रकारले चासोक तङनामलाई आज मनाइरहेको छ, यो चासोक तङनाम अझै स्टेट अफ सिक्किममा यसको इम्पोर्टेन्स अझै धेरै बढेर गएको छ र उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। यसमा 6वटा डिस्ट्रिक्टबाट पार्टिसिपेसन राम्रो रह्यो अनि आफ्नै खर्चमा धेरै लिम्बू समुदायका युवा साथीहरू, बुबा आमाहरू, अफिसर्स, रिटायर्ड अनि फर्मर लेजिस्लेचर्सहरू पनि आज यहाँ हुनुहुन्थ्यो र सिक्किम सरकारका मन्त्रीगण, विधायकगण उहाँहरू पनि आज यहाँ प्रेजेन्ट हुनुहुन्थ्यो र चासोक तङनाम योपालि हामीले सक्सेसफुल्ली समापन गऱ्यौँ र यो आजको डेको प्रोग्राम यही समाप्त हुँदैछ भने नाइटमा पनि हाम्रो म्युजिकल प्रोग्रामहरू छ। लोकल आर्टिस्टहरू सँगसँगै एकजना नेपालबाट पनि हुनुहुन्छ र उहाँहरू सबैले बेलुका पर्फर्म गर्नुहुँदैछ र चासोक तङनामलाई हामीले लिम्बू समुदायले हाम्रो ट्रेडिसन, हाम्रो कल्चरलाई अगाडि ल्याएर समुदायले एउटा कम्युनिटी लेभलमा देखाउने यो चासोक तङनामलाई हामीले हर साल मनाउँदै आएका छौँ र अर्को साल योभन्दा अझै भव्य मनाउने हाम्रो विचार छ। लिम्बू समुदायको निम्ति लिम्बू तामाङ सिट आरक्षण विषय जहिले पनि मुख्य हाम्रो एजेन्डा हो र यो 5वटा इलेक्सन भइसकेको छ तर आजसम्म लिम्बू तामाङले सिट पाउन सकेको छैन। यसमा पहिला 1-2 पल्ट मौका पाएको थियो तर त्यो मौका पाएको समयमा रिजर्भेसन गर्न सकेन। मुख्यमन्त्री महोदयको स्पिचमा उहाँले स्पष्टसँग त्यो कुरालाई राख्नु भएको छ र एसकेएम सरकारले सेन्ट्रल गभर्नमेन्टसँग बारम्बार टक गरिरहेको छ, उहाँहरूसँग यो मुद्दालाई अघि बढाउने कोसिस गरिरहेको छ र मैले पनि लोकसभामा बारम्बार लिम्बू तामाङको सिट रिजर्भेसन विषय मैले उठाइरहेको छु। हामी विश्वस्त छौँ कि युनियन गभर्नमेन्टले लिम्बू र तामाङ सेड्युल ट्राइबको जुन संवैधानिक हक छ, जुन अधिकार छ, त्यो सुनिश्चित गराउनुहुन्छ भनेर। अन्त जबसम्म लिम्बू तामाङको सिट आरक्षण पूर्ण हुँदैन तबसम्म चाहे लिम्बूको अरू जुनै पनि इस्यु होस्, लिम्बू तामाङ सिट रिजर्भेसन इस्यु नै चाहिँ जहिले पनि हाम्रो डिमान्डको टप प्रायोरिटीमा रहनेछ। आजदेखि यो चाड तपाईहरुको भोलि चाड भन्नु पनि विशेष पर्व रहेको छ हैन, 1 दिन अगाडि पनि मनाएको छ हैन, सबैको व्यवस्था हेरेर नै। सो के मेसेज दिन चाहनुहुन्छ आफ्नो सम्पूर्ण हामी जति पनि सिक्किममा विभिन्न समुदायहरू हामी बसोबासो गर्छौँ, सिक्किमभित्र नै हेर्दाखेरि सायद हाम्रो पपुलेसनमा त्यति कमी जस्तो लाग्दैन होला, तर जब प्यान इन्डिया हेर्छौँ या त फेरि ग्लोबल लेभलमा हेर्छौँ भने हामी यहाँ सिक्किममा बस्ने समुदाय जति पनि छौँ, चाहे लिम्बू होस्, चाहे गुरुङ होस्, चाहे मगर होस्, जो पनि जति पनि समुदाय छ, हामी एकदमै कम्ती छौँ संसारभरि नै। र हाम्रो जति पनि कल्चर ट्रेडिसन छ, यो कल्चर ट्रेडिसन चाहिँ कन्टिन्युअसली एन्डेन्जर्ड हो। यो बिस्तारो बिस्तारो हराउँदै जाँदैछ, लुप्त हुँदै जाँदैछ र हामीले चासोक तङनाम जस्तो या त फेरि सोनाम लोसारहरू जुन मनाइन्छ, त्यो मार्फत हामीले आफ्नो ट्रेडिसन, आफ्नो कल्चरलाई बचाएर राख्ने पनि एउटा तरिका पनि हो। यसलाई हामीले मनाउनुपर्छ, अघि लानुपर्छ र हाम्रो आइडेन्टिटीको पनि कुरा हो। जब चासोक तङनाम मनाउँछौँ भनेदेखि हामी लिम्बू समुदायको आइडेन्टिटीलाई पनि हामी मनाउँदैछौँ
र हाम्रो युनिकनेसलाई पनि मनाउँदैछौँ र विभिन्न जाति बसेको सिक्किममा जुन प्रकारले सुख शान्ति र समृद्धिलाई अघि बढाउने कोसिस हाम्रो छ त्यसमा सबै समुदायसँग मिलेर बस्नुपर्ने आफ्नो भिन्नतामा जस्तै जुन कुरामा हामी युनिक छौँ त्यसमा हामी अनएपोलोजेटिक हुनुपर्छ वी आर युनिक हामी युनिक हुनुपर्छ तर त्यसको अर्थ यो होइन कि अरू कुनै समुदायलाई हामीले होच्याएर युनिक हुने होइन अरू समुदायलाई पनि सँगसँगै उहाँहरूको युनिकनेसलाई पनि रेस्पेक्ट गर्ने हो र आफ्नो युनिकनेसमा पनि प्राइड फिल गर्ने हो र लिम्बू समुदायको हाम्रो युवा साथीहरूलाई मेरो यही मेसेज छ कि आफ्नो आइडेन्टिटीमा तपाईँ कुनै पनि प्रकारले एपोलोजेटिक हुने कामै छैन तपाईँ लिम्बू हो त लिम्बू हो तपाईँ गुरुङ हो त गुरुङ हो तपाईँ मगर हो त मगर हो त्यसमा के गल्ती छ तर एकाअर्कासँग हामी मिलेर सिक्किमलाई सुखी अनि समृद्धि बनाउनुपर्छ सुनौलो बनाउनुपर्छ तर हामीले आफ्नो आइडेन्टिटीलाई बिर्सिनु पनि हुँदैन त्यसै गरी सबैले आफ्नो आफ्नो घरमा चासोक तङनाम मनाउनुहोस् र म शुभकामना पनि दिन चाहन्छु यो पालिको चासोक तङनाम पर्वको निम्ति